तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई विन्डोज फर्मको कस्टम कन्ट्रोलर कसरी बनाउने भन्ने बारेमा चाहिँ म बताउन गइरहेको छु। जस्तै मैले एउटा केही डिजाइनहरु बनाएको छु त्यो म तपाईहरुलाई देखाइदिन्छु। जस्तै यहाँनेरि हेर्नु भने यो प्रोग्रेस बारहरु, यो टेक्स्ट बक्स, बटम अनि यो मेरो विन्डोज फर्म जसमा डार्क मोड, लाइट मोडहरु सबै हालेको छु हैन। यो चाहिँ हामीले आफूले डिजाइन गर्नुपर्ने हुन्छ। विन्डोजले चाहिँ हामीलाई यस्तो कस्टम कन्ट्रोल चाहिँ प्रोभाइड गर्दैन। यस्तो युआई चाहिँ जुन विन्डोजको एउटा प्लेन जुन युआई हुन्छ त्यसमै हामीले काम गर्नुपर्ने हुन्छ। यदि त्यसमा तपाईहरुलाई चेन्ज गर्न मन लाग्यो भने आफैले कस्टम युआई पनि बनाएर तपाईहरुले काम गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यो दुईटा फर्म ओपन गरे। यदि मैले यो बेस फर्मको मैले डार्क मोड, लाइट मोड चेन्ज गर्ने भने अटोमेटिक त्यसको प्यारेन्ट फर्महरु पनि आफै चेन्ज हुन्छ र त्यो प्यारेन्ट कन्ट्रोलर्स जति पनि छ सबैको अटोमेटिक ब्याकग्राउन्ड कलर चेन्ज हुने सिस्टम चाहिँ मैले राखेको छु। र यसको लागि चाहिँ हामीले एकचोटी डिजाइन गरिसकेपछि चाहिँ यो सबै ठाउँमा आफै काम गर्छ। यसमा हामीले बारम्बार कोड चाहिँ लेखिरहनु पर्दैन। र त्यस्तै गरी मैले मेसेज बक्स पनि बनाएको छु जुन चाहिँ यो कस्टम मेसेज बक्स हो। फर्मलाई मैले लाइट मोड बनाएँ भने जति पनि हाम्रो मेसेज बक्स सो हुन्छ सबै मेसेज बक्स लाइट मोडमै सो हुन्छ।